Hello. Yeah, we sampurna jana lai. Bastala. Bandi guru kaasa bandi guru. Oh, Jai Buddha hai bandi guru. Namo Buddha, Namo Sangha. And welcome back to my channel, Gompa Jason Blog. It's me, Smiling Lama from Pokhara. And guys, so today it's Guru Purnima or Buddha Purnima. So every year, Buddha Jayanti and Guru Purnima, we rally. And so this time, the Guru Purnima, we always rally. We visit most of monastery in Pokhara city. And then so today, it's a heavy raining. As I say, ekdam. पानी ठुलो परेछ है अनि अघि हाम्रो यामजातिर त एकदम ठुलो परेछ यहाँ चाहिँ सिमसिम छ अनि रेली चाहिँ स्टार्ट भइसकेको छ आज हाम्रो रामघाटको त्यहाँबाट सुरु गरेछ अनि त्यहाँबाट अनि ठ्याक्कै यता हाम्रो गोपाल गुम्बा सङ्गे छोलिङ त्यहाँबाट गरेछ अहिले चाहिँ अब यहाँ के अरे हाम्रो यहाँको गुम्बा के अरे यता अनि गुम्बा यहाँ चाहिँ अब यहाँबाट अब सुरु गर्छ उनीहरू रेली चाहिँ यहाँबाट त्यहाँबाट आउँदैछु म चाहिँ अब ठ्याक्कै यहाँ पुगेर बसेछु हाम्रो लामाहरू पनि सबै उताबाट आउँदैछ म अहिले देखाउँछु अब दिदी हो दाजु हजुर हजुर नमस्ते नमस्ते दादा ठ्याक्कै मैले यहाँ भिडियो बनाउन लागेको छु तपाईँहरू हजुर हजुर मैले अहिले अब उताबाट आउँदैछ रेली Banner here is a banner, banner. Hey, banner namaste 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 नमस्ते नमस्ते दसी दले दिदी नमस्ते जय बुद्ध दिदी हजुर दिदी नमस्ते जय बुद्ध नमस्ते दसी दले दसी दले दसी दले दसी दले नमस्ते नमस्ते दसी दले ल नमस्ते नमस्ते आमा सञ्जिन्छ हजुर हजुर ओ नमस्ते नमस्ते ल नमस्ते ओ जय बुद्ध आरामै हुनुहुन्छ अँ ल है त
एकदम खुसी लाग्यो के खुसी लाग्यो भने हाम्रो यहाँ के अरे सर्वप्रथम मतलब टिबेटियनहरू धेरै मेरो भिडियो अस्तिको भिडियो हेरेर अनि आउनुभएछ हो हाम्रो आमाहरू पनि आउनुभयो नमस्ते हाम्रो मेरो आमा मैले भनेको मान्छे धेरै आउनुभएको छ त्यहाँबाट आउँदैछ आज चाहिँ अस्तिबाट धेरै आएछ है अनि कोही कोही बेला त मेरो म्यासेज मैले युट्युबमा म्यासेज राख्यो त्यो पनि सुने रहेछ अनि धेरै आउनुभएछ मलाई एकदम खुसी लाग्यो यो हो हाम्रो होइन बुद्ध इज बर्न इन नेपाल भन्ने चाहिँ हामीले यस्तो बुद्ध भगवान्को अब यो प्रोग्रामहरू त्यस्तोमा पार्टिसिपेट गर्नुपर्छ त्यो राम्रो हो ओके अब मेरो त आएछ अब म फेरि भ्याउँछ है म चाहिँ फोटो पनि खिच्छु फोटो चाहिँ मेरो हाम्रो गोपाको फेसबुक हाम्रो सेलिङ मनसको फेसबुक र मेरो दोर्जा जेसिन फोटोग्राफर त्यसमा हेर्नु ल ओके Thank you.
Namaste, namaste. Namaste, namaste. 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 Aile mindful ma. Aundai cha. Ah, hajur. Namaste. Namaste. Tashi dale la. Tashi dale. Thank you.
last day. Oh,
Kempo Rimpoche, Sri Lama Guruji lai pani asan gan kalai anurodh gardachu. Yes, karyakram ma palu bhayeko sampurna bodh gumba haruka lama ji haru lai bandana. Tesai gari yes karyakram ma palu hune sampurna sangh sanstha ka adhyaksha ji haru padhadhikari ji haru sampurna ma hardik swagat abhivadan garne ma apno swagat mantavya yaharu samakkha rakhna chahanchu. Sarvapratham आज 2081 श्रावण 6 गते आइतबार धर्मचक्र प्रवर्तन दिवस तथा आषाढ पूर्णिमा का साथै हामी अहिले 41औं वर्ष प्रवेशको सुखद अवसरमा पोखरा उपत्यका व्यापी बुद्ध पूजा मनाइरहेका छौँ. हामी बिहान सबैदेखि विभिन्न विहारगुम्बा परिक्रमा अवलोकन दर्शन गर्दै अहिले हामी टुपडाली स्त्रीले साँगा सेनु गुम्बामा आइसकेका छौँ र कार्यक्रममा हामी सहभागी पनि भइसकेका छौँ. यसै अवसरमा म यहाँहरूले आफ्नो 2081 श्रावण स्वागत आइतबार आषाढ पूर्णिमा तथा धर्मचक्र प्रवर्तन दिवस एवं 41औं पोखरा उपत्यका व्यापी बुद्ध पूजाका प्रमुख व्यक्तित्व एवं यस साँगा सेनु गुम्बाका प्रमुख सदस्य जोडदेव लोपेन गुप्ती लामाज्यू, यस समितिका संस्थागत रूपमा रहनुभएका संस्था प्रमुखज्यूहरू जस्तै धनुषी बिहार नदीपुर बौद्धहरूको सदन रामघाट पेमाछाल साक्य मनाक्षी इन्स्टिच्युट ब्याङ्क ज्ञानी कनिङ ढेसिनी गुम्बा एक कर्णसिद्ध परम्परा धर्मचक्र विपस्य बिहार माटेपानी गुम्बा गार्डन झ्याटालिङ गुम्बा छोरेपाटन सधर्म Thank you.
नामते स्वस्ती ओम देव देवंतु स्वस्ती वासु चालिसौँ पोखरा उपत्यका व्यापी बुद्ध पूजाका सभाध्यक्ष श्रद्धेय लामा दोर्जे लोभेन गुप्ती गुरु
मञ्चमा आसिन सम्पूर्ण धर्मगुरुहरू विभिन्न गुम्बा बिहारबाट पाल्नुभएका आदेशीज्यूहरू लगायत सदस्यज्यूहरू मित्रहरू हुनुहुन्छ मलेसियाबाट आउनुभएको छ मिस्टर काई यहाँ उभिनुभएको छ र एकजना गुरु आमा पनि यहाँ स्टेजमा हुनुहुन्छ भेरी गुड टु सी यु मिस्टर काई एन्ड ए म्याडम फ्रम गुरु आमा फ्रम मलेसिया बिकज क्वाइट अ फ्यु अफ अस सर्भ एन्ड वर्क इन मलेसिया लङ टाइम अगो सो भेरी गुड टु सी यु एन्ड भेरी वार्म वेलकम टु यु पोखरामा हामी सबैलाई थाहा छ हामीले दुईवटा कार्यक्रम गर्छौँ हामी बौद्ध मार्गीहरूले बुद्ध जयन्ती र गुरु पूर्णिमा यो दुईवटा कार्यक्रम सम्भवतः पोखरा मात्र गरिन्छ हामीले पछि पछि बिस्तारै अरू सहर काठमाडौँ धरान बुटवलतिर पनि होस् भन्ने हामी चाहन्छौँ त्यसो भन्दा भैरवबाट पनि आउनुभएको छ यहाँ आमाहरू टाढा टाढाबाट धेरै यहाँ सहभागी हुनुभएको छ र यो दुईवटा कार्यक्रम हामी बौद्ध मार्गीको लागि अथवा तमुहरूको लागि अथवा हामी बौद्ध लम्बीहरूको लागि मात्रै नभएर यो सम्पूर्ण नेपालीले गर्वको साथ मनाउनु पर्ने हो जस्तो हामीलाई लाग्छ अझ हामीले यसलाई अलिक समेट्न सकेको छैनौँ यसलाई अलिक वृहत रूपमा लान सकेको छैनौँ सायद त्यसमा हाम्रो पनि केही कमी कमजोरी होला हामी सबै नेपालीले गर्वको साथ यो दुईवटा कार्यक्रममा हामी सहभागी हुनुपर्छ र अरूलाई पनि अरू जात जाति धर्मलम्बीलाई पनि हामीले समात्यो भने धेरै राम्रो हुन्छ होला भन्ने एउटा मेरो आफ्नो विचार हो र बुद्ध जयन्ती हामीले बिस्तारै अझै राम्रो कार्यक्रमहरू गर्दैछौँ त्यो छोट एकदम छोटकरीमा हामीले योपल्ट अङ्गुली मालाको पनि ड्रामा देखायौँ हामी सबैलाई थाहा छ बुद्धलाई धेरै दुःख दिएको थियो विभिन्न तरिकाले र अङ्गुली माला डाकुललाई बुद्धले आफ्नो संवादले आफ्नो ज्ञान शिक्षाले त्यस्तो डाकु पनि आफ्नो काबुमा आउन सफल भएको थियो त्यो हामीले ड्रामा देखायौँ बच्चाहरूले त्यसै गरेर हामीले पृथ्वी चोकमा ठुलो पनि हाम्रो पनि केही देखाउनु पऱ्यो भनेर हामी ऱ्याली हिँडेको विभिन्न कार्यक्रमहरूको अलिअलि झलकहरू पनि देखाउन सुरु गरेको थियो हामीले यस्तो प्रयास गर्दैछौँ यस्तो कुराहरूमा अनि यो टेलिफोन रिङ टोन आउँदाखेरि बुद्ध जयन्तीको अवसरमा सबैले शुभकामना भनी पनि हामीले चिठी पत्र चलायौँ मन्त्रालयमै पुग्नु पर्दो थियो त्यो चिठी त्यो पनि अलिअलि आएको थियो र हामीले केही राम्रो प्रयासहरू गर्दैछौँ त्यस कारणले पनि हामीले खुसी मान्नुपर्छ गर्व मान्नुपर्छ यसलाई चाहिँ एकदमै हामीले मनाउँदैछौँ मान्दैछौँ तर अब हामी मात्रै होइन हामी कहिलेसम्म खट्न सक्छौँ अब हाम्रो भावी सन्ततिलाई पनि हामीले सहभागी गराउँदै लानुपर्छ बुद्ध शिक्षाको बारेमा यसको महत्त्व यसको महिमाको बारेमा हामीले यो दुईवटा कार्यक्रम हामीले आफ्नो बाबु नानीहरूलाई पनि बिस्तारै हामीले ल्याउनुपर्छ किनभने भोलि गएर हामीले अहिले 41 चाहिँ यो कार्यक्रम मनाउँदैछौँ भोलि गएर 51 पुग्दाखेरि त मान्छे नहुने हो धेरै कम्ती पो हुने कि हामी फलो पर्छौँ होला भन्न सक्दैनौँ होला कति त हामी गइसक्छौँ पनि होला सायद त्यस कारणले पनि यस्तो कार्यक्रममा हामीले अझै राम्रोसँग सबैको प्रयास श्रीया नमस्तु सेना उत्तम श्रीया र मेरो आफूलाई ज्ञान शिक्षा सिप जो जति मलाई यहाँसम्म पुर्याइदिनु भएको मेरो गुरुवातहरूलाई शिर्म उप गर्दै म आज यो कार्यक्रमको 2081 साउन 6 गते हामी सबैले पहिलेदेखि बुझिआएको गुरु पूर्णिमा अथवा असर पूर्णिमा तर आज हामी बौद्ध धर्म अवलम्बीले चाहिँ बुद्धको चाहिँ धर्म प्रबोधन दिवसको चाहिँ पुण्यतिथिमा उपस्थित हुनुभएका सम्पूर्ण भिक्षुज्यूहरू र भिक्षुनीहरू र लामा गुरु लोपेनाहरू लगायत सम्पूर्ण मेरो धर्ममित्र लामा साथीहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका हाम्रा मञ्चमा रहनुभएको उपस्थितहरूमा म वन्दना नमस्ते त्यसैले र छर्छको खासै म 6 क्लास मात्रै पढेको नेपाली हिन्दी बोल्न आउँदैन त्यो पनि घान्द्रो जस्तो ठाउँमा जन्म्यो तर भए पनि प्रयत्न गर्दैछु विशेष गरेर अहिले हाम्रो दाइ चन्द्रप्रसाद गुरुङजीले पनि प्रवचन भन्नुभयो र हाम्रो उपस्थितले पनि प्रवचन गर्नु भन्नुभयो मेरो तर्फबाट आज प्रवचन मैले यति गर्ने जरुरी पनि छैन र भन्नु पनि छैन किनभने म जस्तो र म भन्दा पनि उच्चकोटिको गुरुहरू पनि हुनुहुन्छ त्यो मात्रै भन नभइकन तपाईँहरू प्रवचन कहिले सुन्नुहोस् भन्दा बढी विस्तारमा सुन्नुहोस् आफ्नो मोबाइलमा हेऱ्यो भने आजको दिनको लागि सबै गुरुहरूले हाल्नुहुन्छ अनि तपाईँहरूले मैले भन्ने भन्दा हुलमा सुन्ने भन्दा व्याधि व्याधिले सुन्ने उपदेशहरू एकदम पवित्र हुन्छ
त्यसै गर्दाखेरि आजको दिनको विशेषता प्रवचनै भन्नु परेको हुनाले अब धर्मगुरु भनेर एउटा चिउरो लागेको एउटा कारणले भन्नै पर्ने भयो है त्यसले गर्दा आज हाम्रो देशमा लुम्बिनीमा सिद्धार्थ गौतमको जन्म भइसकेपछि उहाँले 16 वर्षमा विवाह गर्नुभयो गर्दा आज म के भन्न चाहन्छु भने म विशेष गरेर हाम्रो आजको यो टिम हामी 13 जना थियौँ 13 जनामध्ये आज 2 जना थपे भने हामी 15 जना भयो आज यो बुद्ध पूर्णिमाको चाहिँ पोखरा उपत्यका चाहिँ बुद्ध पूजामा हामी 15 जना भयो सदस्य अथवा कार्यक्रममा सिधो आमा बाहेक मेरो कुनै आदर्श सदस्यहरू मलाई मद्दत दिने तपाईँहरू जस्तै व्यक्ति व्यक्तिले दिने बाहेक मेरो आफ्नो कार्य समिति नहुनुको कारणले मलाई धेरै गाह्रो र धेरै समस्या हुने थियो तर जस्तै गाह्रो पनि भए पनि जो समस्या भए पनि योभन्दा पूर्व कालको चाहिँ कामहरू सबै म आफूले गरिराखेको सहभागी हुनेछौँ सम्पूर्णलाई बद्ध अर्को सदनमा हामी यस्तै कार्यक्रममा चाहिँ सहभागी हुनलाई आजैबाट अनुरोध गर्न चाहन्छौँ र अहिले धर्मचक्र हस्तान्तरण हुँदैछ गुप्ति गुरुङबाट धर्मचक्र हस्तान्तरण भएको छ एकदमै प्राकृतिक स्वरूपले पनि धेरै मद्दत दिने त्यसका माथि पनि हाम्रो पोखरावासी सम्पूर्णजनाले मद्दत दिएकोमा म सबैजनालाई धन्यवाद दिँदै आजको यो कार्यक्रम अथवा यो पोखरा उपत्या व्यापिक बुद्ध पूजालाई विसर्जन पनि गर्न चाहन्छु र विसर्जन गर्नुभन्दा पहिले म धर्मगुरु हुनुको कारणले अलिकति यहाँहरूलाई फेरि एउटा मेरो आफ्नो विचार राख्छु आज हामी यहाँ खेरबाद मायन बदरयान लगायत गुरुहरूबाट हामी बुद्ध पूजा भएँ बुद्ध पूजा अलि लामो भएँ तर भाषण गर्नुपर्ने म पूजा मात्रै गर्ने नभन्नुहोस् आजको उद्देश्य भनेको नै पूजा हो है बुद्ध पूजा हो त्यसले गर्दाखेरि भाषण हामीलाई यति चाहिँदैन हामीलाई चाहिन्छ आज पूजा चाहिन्छ पूजा एकदम मलाई मेरो आफ्नो दिमागमा आएको पूजा गऱ्यो भने पूजाको प्रतिफल कहाँ पुग्छ र कसरी पाउँछ भने एउटा मेरो आफ्नो तर्क मात्रै हो त भन्दैन है तर्क हामीले प्रसाद राख्छौँ पूजा गर्छौँ धुप चढाउँछौँ सबै चिज राख्छौँ नि तर त्यो प्रसाद पनि भने हामी खाने हो धुप पनि ध्याइसी दिने हो बत्ती पनि ध्याइसी दिनु भगवान्ले लिएर जाने र भगवान्ले त्यहाँ प्रत्यक्षदेखि त हामी देख्दैनौँ तर आजकलको मान्छेहरूले यो बुझ्नुपर्छ कि हामीले चढाएपछि त्यो ठाउँमा पुग्छ र हामीले पाउँछ भन्ने चाहिँ कस्तो एउटा उदाहरण हेर्नुपर्छ भने हामी सबैसँग मोबाइल छ होला है कोहीको पैसा धेरै पर्ने कोही फरक पर्ने त होला अहिले त दुईवटा पनि छ मसँग पनि दुईवटा छ दुईवटा मोबाइल नभनेको केही छैन होला अनि मोबाइलमा काम गर्ने मान्छेहरूले है आफ्नो साथीलाई हङकङमा छ नि युकेमा जुन ठाउँमा होस् तपाईँले हेलो लेखेर पठायो भने हामीले लेख्यो हेलो यहाँ हुन्छ तर त्यो हेलो चाहिँ उहाँ पुगिराख्यो भन्छ है अनि उहाँबाट थ्याङ्क यू है भन्छ हामीलाई त्यस्तै गरेर हामीले पूजा गऱ्यौँ भने धुप हाल्यो भने त्यसको पुण्य चाहिँ हामीले पाउने हो त्यो पुण्य कसरी प्रार्थना गर्ने त भन्दा बुद्ध धर्ममा आज मैले गरेको पूजाले पोखरा उपत्यकाको चाहिँ धर्म पूजाले विश्वमा रहे आकाशले ढाकेभित्रको चाहिँ जल र थलमा रहेको प्राणीहरू सबैको कल्याण गरौँ मुक्ति गरौँ शान्ति गरौँ नि पूजा गर्ने फेरि कोही कता मेरो मेरो श्रीमान त रोसीमती खान्छ भगवान् मेरो श्रीमानले ताखमा ल्याइदियो है मेरो छोरा भन्न मान्दैन ताखमा ल्याइदियो है भनेर एउटा आफ्नो काम हुन्छ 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 हुन्छ
हेलो यहाँ सम्पूर्ण जनालाई एउटा अलिकति छुट्टो जानकारी गराउन चाहे यहाँहरु खानाको लागि लाइनबद्ध रूपमा अगाडि बढिसक्नु भएको छ तर हामीले आफ्नो गुरुहरूलाई मान्नु पर्ने हुन्छ नमस्ते नमस्ते धन्यवाद सबैजनालाई ल ल हजुर ल हजुर हजुर हुन्छ धन्यवाद ह ल ल म सँगै टस्तेले ल म सँगै जय बुद्ध ओके गाइस सो थैंक यू सो मच एवरीवन हु वाच दिस भिडियो अनि आजको लागि भिडियो यति नै अनि मान्छे अस्तिभन्दा धेरै आएछ जस्तो लाग्यो मलाई अनि एकदम खुसी लाग्यो कोहीले मेरो मेसेजहरू पनि सुनेर पनि आउनुभएछ है अनि सबैलाई धेरै धेरै धन्यवाद हाम्रो यो बुद्धको प्रोग्रामहरू सबैमा हामी पार्टिसिपेट गर्नुपर्छ है हामी बुद्धै छौँ भनेर हामीले गर्ने हो होइन अब अरूले त गाह्रो छ तर हामीले चाहिँ गर्नुपर्छ हामी आउँ तर आज धेरै आयो अनि त्यसपछि अब गुप्ते कुण्डमा खाना पनि मिठो छ अनि गुप्ते गुरु र अनि उहाँको लामा परिवार अनि त्यहाँ उनीहरूको सबैजनालाई आजको व्यवस्था एकदम राम्रो छ अनि त्योमाथि अनि उनीहरूले एउटा भूतको बारेमा एउटा उहाँ गुप्ते गुरु उहाँ आफैले लेख्नुभएको रहेछ त्यो चाहिँ उहाँले एकदम राम्रो उनीहरूले यस्तो मजासँग गाउनुभयो यो गाउँदाखेरि मलाई पनि कस्तो फिल आयो होइन त्यही म भन्दै अब म स्टप गर्छु अब सबै हिँड्नलाई छ अब म पनि अब यहाँबाट यो गुप्ते गुम्पा हो अब म पनि जान्छु अनि हाम्रो लामा फेरि हाम्रो गुम्पा गएर अनि गुम्पामा काम छ ओके सो सी यु इन नेक्स्ट भिडियो एन्ड जय बुद्ध